जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूमध्ये काठमाडौँ उपत्यका र तत्कालीन अवस्थाको ऐतिहासिक नेपाल मण्डलका आदिवासी नेवा समुदायको प्रसङ्ग र नेपाल एकीकरण गर्ने व्यक्तित्वको रूपमा चर्चित एकजना व्यक्तित्व हुनुहुन्छ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिएको भन्दै एकताको प्रतीकको रूपमा पनि लिइरहेको अवस्थामा नेवा समुदायको र पृथ्वीनारायण शाहको सम्बन्धको विषयमा र पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका र उपत्यका वरपरका नेवा भूमिहरूमा नेवा राज्यहरूको कब्जा गरिएको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। साँच्चै पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको हो कि होइन त, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले मानवशास्त्री डाक्टर बालगोपाल श्रेष्ठलाई हामीले आमन्त्रण गरेका छौँ, जो बेलायतको अक्सफोर्ड विश्वविद्यालयसँग सम्बन्धित हुनुहुन्छ, अहिले भने नेदरल्यान्डमा हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ लागौँ। डाक्टर बालगोपाल श्रेष्ठजी, जोजोलपा नमस्कार। जोजोलपा नमस्कार। इन्डिजिनियस टेलिभिजनका समस्त साथीहरूमा मलाई यहाँ बोलाएर मेरो केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद। डाक्टर बालगोपाल श्रेष्ठजी, पृथ्वीनारायण शाह र नेवा समुदाय भन्दाखेरि नेवारहरूको पनि अत्यन्तै चर्चित ठाउँ र पृथ्वीनारायण शाहलाई अत्यन्तै नेपाल एकीकरणको क्रममा गाह्रो भएको भन्ने ठाउँ भनेको कीर्तिपुर हो। कीर्तिपुरको विषयमा नेपालका इतिहासमा विभिन्न कुराहरू उल्लेख गरेका छन्। दुई पटकसम्म पृथ्वीनारायण शाहको फौज पराजित भएको कुरा पनि उल्लेख गरेका छन्। पृथ्वीनारायण शाहले त्यो फौजले कीर्तिपुरवासीको नाक कान काटिएको कुरा पनि उल्लेख भइरहेका छन् र समय समयमा चर्चा हुने गरिन्छ। तपाईँ एकजना मानवशास्त्री र यो विषयमा चासो लिने, यो विषयमा लगातार रूपमा आफ्नो कलम उठाउँदै आइराख्नुभएका, लेख्दै आउनुभएका हिसाबले सबभन्दा पहिला कीर्तिपुरबाट सुरु गर्नु। कीर्तिपुरमा पृथ्वीनारायण शाहले गरेका कामहरू, यो एकीकरणको नाममा गरेका कामहरूको विषयमा सबभन्दा पहिला चर्चा गरौँ न। धन्यवाद। अब कीर्तिपुरको कुरा गर्दाखेरि पृथ्वीनारायण शाहले तपाईँले अघि उल्लेख गर्नुभए चाहिँ दुई पटक पराजय भएपछि तेस्रो पटक जित हासिल गर्नुभयो। अब उहाँले जित हासिल गर्नुभन्दा अगाडि के कस्ता अमानवीय कार्यहरू गरे भन्ने कुरा त इतिहासमा छर्लङ्गै छँदैछ। वरपरका सबै खेतहरूमा आगो लगाएर पानीहरू सबै बन्द गरेर त्यहाँका चाहिँ मान्छेले चाहिँ बाध्य पारेर ढोका खोल्न लगाएर आत्मसमर्पण गरेको जस्तो गर्न लगाएको थियो। अब युद्धमा सबै जायज हुन्छ भन्ने पनि गरिन्छ, तर हेक्का के राख्नुपर्छ भनेदेखि युद्धमा गरेका सबै कुरा जायज भए पनि युद्धमा जुन अपराधहरू गरिन्छ त्यो अपराधलाई क्षम्य भनेर संसारको कुनै इतिहासले भन्दैन। तर नेपालमा एक थरी इतिहासकारहरू भने के प्रेरणा लागेको देखिन्छ भनेदेखि पृथ्वीनारायण शाह, खास गरी पृथ्वीनारायण शाहको एकीकरण अभियान अथवा चाहिँ उसको गोर्खा विस्तार अभियानबाट फाइदा लिएका एक थरी नेपालका जातिहरूले के भन्ने गरेका छन् भनेदेखि इतिहासमा पृथ्वीनारायण शाहले जे पनि गरे, जायज गरे, त्यो सबै जायज छन् भन्ने गर्छन्। तर त्यस्तो होइन। विश्वको इतिहासमा हेऱ्यौँ भने बिस्मार्क भनौँ अथवा चाहिँ जारहरू भनौँ अथवा अरू साम्राज्यवादी अङ्ग्रेजीहरूकै कुरा गरौँ न, संसार फैलिएको थियो। अब हाम्रो नजिकै सँगैको देश भारत पनि उनीहरूले सयौँ वर्ष कब्जामा लिएर त्यहाँ अत्याचार जुन गरेको छ त्यो सबैको भन्दा फरक अहिले पनि भइरहेको छ नि। सारा संसारले बेलायतले जुन उपनिवेश गरेर अथवा चाहिँ अरू देशमा जुन उपनिवेशवादीहरूले, साम्राज्यवादीहरूले आफ्नो राज्य विस्तारको क्रममा गरेका जघन्य अपराधहरूको भन्नाफोर गर्ने गरेको छन्, त्यसलाई चाहिँ सराहना गर्दैन। तर नेपालमा त्यस्तो हुने भइरहेको छ। अब उदाहरणकै रूपमा कीर्तिपुरवासीहरूलाई चाहिँ जित पश्चात सबैलाई चाहिँ त्यहाँ चाहिँ
कोर्टमा बोलाएर सबैको नाक कान र वोट समेत काट्ने काम गरेको थियो। अब यो कुरालाई चाहिँ नेपालका चाहिँ एक थरी यो विशेष गरी खस जातिका चाहिँ बाहुन क्षेत्री इतिहासकारहरू अथवा चाहिँ विश्लेषकहरूले यो हुँदै नभएको कुरा भनेर उनीहरू भन्ने गर्छन्। तर सबैले होइन। अब जस्तै ईश्वर बराल जस्तो इतिहासकार अथवा चाहिँ अहिले हाम्रो नेपालमा यो गोर्खा इतिहास लेख्नेमा ठुलो हात रहेको दिनेश राज पन्त भन्नुहोस् अथवा चाहिँ उहाँको दाजु अर्को इतिहासकार महेश राज पन्त भन्नुहोस्, उहाँहरूले पनि कीर्तिपुरमा नाक यो वोट काटेको कुरालाई स्वीकार गर्नुभएको छ। त्यसको मिति तिथि सहित उहाँहरूले यो कुरालाई चाहिँ नकार्न सकिँदैन भन्ने कुरा स्वीकार्नु भएको छ। तर यो कुरालाई चाहिँ अरू एक थरी इतिहासकारले भने स्वीकार्न सकेको छैन। हुन त त्यहाँ चाहिँ 18 धार्नी 12 धार्नी नाक वोटको कुरा जुन छ त्यो सबै सही नहुन पनि सक्छ। अब त्यो बेला कसले जोखे नजोखे त्यो कुरा बेग्लै कुरा भयो। तर समष्टि त्यो इतिहासै होइन भन्ने किसिमको चाहिँ जुन भन्ने गर्छ, यिनीहरू चाहिँ फटा टाइपको इतिहासकार भनेर हामीले बुझ्नुपर्छ। यो पृथ्वीनारायण शाहको कीर्तिपुरसँग जोडिएको यो घटनालाई हेर्दाखेरि अब साँच्चै नै कीर्तिपुरवासीलाई अन्याय गरेको, पृथ्वीनारायण शाहले चाहिँ कब्जा गरिसकेपछि पनि अन्याय भएको भन्ने कुरा पनि समय समयमा चर्चा हुने गरिन्छ। अब इतिहासमा त्यस्तो भयो भने अहिले के गर्नुपर्छ त? अब चाहिँ त्यो सवालमा चाहिँ माफी माग्नुपर्छ कि त्यो सवालमा चाहिँ के गर्नुपर्छ? यो पनि त प्रसङ्ग हुनु पर्यो नि, होइन? एकदम तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो, माफी माग्ने कुरा। अब विश्वमा जहाँ तहीँ पनि उपनिवेशवादीहरूले गरेको अत्याचारलाई लिएर चर्चा हुने गर्छन् र पूर्व उपनिवेशवादीहरूले जुन जुन देशमा चाहिँ उपनिवेश बनाएर ती देशका जनतालाई चाहिँ जुन किसिमको चाहिँ अत्याचार अन्याय गरेको थियो त्यस बारेमा ती देशका शासकहरूले अहिले आएर पनि त्यहाँ पुगेर माफी माग्ने गरेको हामी देख्न सक्छौँ। बेलायतको कुरा गरौँ अथवा चाहिँ नेदरल्यान्डकै कुरा गरौँ। नेदरल्यान्डको महाराज गत वर्ष इन्डोनेसिया पुगे। इन्डोनेसियामा चाहिँ जुन किसिमको उनीहरूले चाहिँ नेदरल्यान्ड चाहिँ उपनिवेश बनाउँदाखेरि जुन अत्याचार गरेको थियो त्यसको विषयलाई लिएर यहाँको महाराज अलेक्जेन्डरले माफी माग्ने काम गर्यो। त्यस्तै अस्ट्रेलियामा त्यहाँका चाहिँ आदिवासीहरूप्रति जुन अन्याय अत्याचार त्यहाँको चाहिँ यो व्हाइट नेसनलिस्टहरू शासकहरूले गरे त्यसको बारेमा उनीहरूले माफी माग्ने गर्यो। त्यस्तै क्यानाडाको कुरा गरौँ अथवा चाहिँ अमेरिकामा चाहिँ आदिवासीहरूलाई भएको व्हाइटहरूले गरेको सेताहरूले गरेको अत्याचारको कुरा गर्छ, त्यहाँ सबैतिर माफी माग्ने काम भएको छ। तर नेपालमा चाहिँ कस्तो एउटा विडम्बनाको काम भएको छ भने जुन शासक पृथ्वीनारायण शाहले नेपालको चाहिँ ससाना राज्यहरूलाई चाहिँ परास्त गरेर परास्तपछि पनि त्यहाँका चाहिँ जनतालाई चाहिँ जनताको घर खेत जलाउने, मानिसको घाँटी काट्ने, नाक काट्ने, कान काट्ने गरेर अत्याचार गरेको थियो। त्यो मान्छेको कुरालाई त्यस्ता मान्छेले त्यो महान मान्ने र एकताको प्रतीक मान्ने र अहिले आएर पनि उसको दिन ऊ जन्मेको दिन नेपालमा चाहिँ राष्ट्रिय एकताको प्रतीक मान्नुपर्छ भन्ने जस्ता अनर्गल वायत कुराहरू गरेर हिँड्ने एक थरी नेपालीहरू त्यहाँ हामीले प्रत्येक वर्ष उभिहिँडेको हामी देख्छौँ। र त्यति मात्र पनि होइन। अब पृथ्वीनारायण शाहको चाहिँ अत्याचारलाई सहन परेका जोसुकैले पनि पोखराको चौबाटोमा राखेको पृथ्वीनारायण शाहको शालिग भनौँ अथवा चाहिँ अरू कता कता जहाँ जहाँ भेटिएको थियो सबैतिर फुटालेको थियो, उखेलेर फ्याँकेको थियो। तर अहिले आएर त्यो पृथ्वीनारायण शाहको चाहिँ शालिग राख्ने, अब चन्द्रगिरी पर्वतमा चाहिँ हेर्नुहोस् त तपाईँको पृथ्वीनारायण शाहको फेरि पनि शालिग राखेर राष्ट्रपति लगायत यो माओवादी नेता यो विवेक सुन्ने नेताहरू जुन छन् नारायण काजी श्रेष्ठहरू जस्ता सबै एकै लाइनमा उभिएर त्यहाँ चाहिँ ताली ठोक्न पुगेका थिए।
यो त उनीहरूको दिमाग सुन्नेपनको चाहिँ पराकाष्ठा हो भन्नुपर्छ। अब अहिले आएर कीर्तिपुरमै पनि पृथ्वीनारायण शाहको चाहिँ शालिग राख्ने भनेर अहिले चाहिँ योजना बनाएको हामीले देखिरहेका छौँ। के यो जायज छ? यो त बिल्कुल नाजायज कुरा मात्र होइन कि फेरि पनि इतिहासले गरेको घाउलाई चाहिँ खोटल्ने, त्यसलाई चाहिँ नुन खोर्सानी छर्कने काम यहाँ हुन गरिरहेको छ। त्यसको बदलामा यदि इतिहासमा भएको गल्ती कमजोरी पृथ्वीनारायण शाहले जुन गरेको थिए त्यसको बापत अहिलेको शासकले चाहिँ क्षमा याचना गरेर ती जनतामा पुगेको चाहिँ क्षतिलाई चाहिँ क्षतिपूर्ति दिने काम गरेर एक आपसमा चाहिँ हामी मिलेर बस्नुपर्छ भन्ने सन्देश दिन सकेको खण्डमा नेपालीहरूको एउटा चाहिँ शान्तिपूर्ण भविष्य हामी देख्न सक्छौँ। होइन आजकै जस्तो एक थरी शासकका चाहिँ सम्भ्रान्त व्यक्तिहरू चाहिँ पृथ्वीनारायण शाहले चाहिँ देवत्व गर्ने काम गरिरह्यो भने यसको परिणाम चाहिँ ज्यादै नराम्रो हुन देखिन्छ। यो चाहिँ अहिलेको अवस्था भन्दाखेरि नेपालमा त गणतन्त्र आइसकेको छ, राजतन्त्र त छैन। यो अवस्थामा अब माफी माग्ने कीर्तिपुरवासीसँग माफी माग्ने या कीर्तिपुरवासीलाई चाहिँ क्षतिपूर्ति दिने लगायतका कुरा तपाईँले जुन उठान गर्नुभयो यो कसले गर्ने त? अब वर्तमान सरकारले गर्ने, राज्यले गर्ने, या चाहिँ अब शाहवंशीय राजतन्त्रका अब पनि भइरहेका त्यो चाहिँ उनीहरूको परिवारजन भनौँ ज्ञानेन्द्र शाहले गर्ने, कसले गर्ने त? एकदम राम्रो क्वेसन तपाईँले गर्नुभयो। अहिले नेपालको शासन सत्तामा जुन पुगेका छन् एक त उनीहरूले गर्नुपर्छ दायित्व नै वास्तवमा चाहिँ सत्तामा बसेको नेपालको अहिलेको चाहिँ सरकार चलाइरहेको पार्टीहरू भनौँ उनीहरूको यो दायित्व हुन जान्छ कि पृथ्वीनारायण शाहले जुन गल्ती गरेर चाहिँ अत्याचार थोपरेको थियो, साना साना राज्यहरू चाहिँ हडपेको थियो, यो चाहिँ गल्ती थियो भन्ने कुरा महसुस गरेर कीर्तिपुरवासी मात्र होइन 2200-2400 सबैतिरका चाहिँ जनता, लिम्बुवान खम्बुवान भयो सबैतिरका जनतालाई चाहिँ माफी मागेर हाम्रो पुर्खाले यो पृथ्वीनारायण शाहले शाह शासन कालमा चाहिँ जुन अत्याचार गरेको थियो त्यसप्रति हामी क्षमा याचना गर्न चाहन्छौँ र त्यसबाट पुगेको क्षतिप्रति चाहिँ कस्तो के छ मूल्याङ्कन गरेर त्यसबाट हुन गएको त्यो क्षतिलाई चाहिँ पूर्ति गर्ने काम शासकहरूको हो। अर्को कुरा तपाईँले चाहिँ अहिले पनि शाह राजाका चाहिँ पूर्व राजा ज्ञानेन्द्र छ, अहिले पनि ज्ञानेन्द्र आफूलाई चाहिँ महाराज सम्झेर जुन किसिमले चाहिँ गणतन्त्रको विरोधमा चाहिँ अभिव्यक्तिहरू पनि दिन थालेको देखिन्छ, त्यसको सत्तामा चाहिँ आफ्नो पुर्खाले गरेको अत्याचारको चाहिँ कुरालाई चाहिँ महसुस गरेर उनका पुर्खाले गरेका चाहिँ त्यो चाहिँ गल्तीलाई चाहिँ महसुस गरेर सबै जनता सामु चाहिँ माफी माग्ने काम गरेर हाम्रो पुर्खाले गरेको अत्याचार र जुन किसिमको चाहिँ अन्याय हुन गयो त्यसप्रति क्षमा प्रार्थी छौ भन्ने चाहिँ उसले चाहिँ भन्न सकेको खण्डमा अहिलेको ज्ञानेन्द्रको पनि एउटा महानता झल्किने देखिन्छ। त्यसको सत्तामा गणतन्त्रलाई चाहिँ नकारेर अब गणतन्त्र फेल भयो भनेर चाहिँ 10 वर्ष 15 वर्षको चाहिँ एक्सर्साइजमै चाहिँ गणतन्त्र नेपालमा अफार सिद्ध भयो भन्ने जस्तो हिजो चाहिँ पञ्चायत कालमा चाहिँ बहुदलीय व्यवस्था अफार सिद्ध भनेर जुन किसिमको महेन्द्रले घोकाएको थियो त्यही कुरा चाहिँ अहिले ज्ञानेन्द्रले भन्न थालेको देखिन्छ। यो चाहिँ उसको उल्टो दिमागको चाहिँ करामतलाई मान्नुपर्छ। यसो नगरी जुन 250 वर्ष शासन गरेर नेपाललाई चाहिँ आजको जस्तो संसारको चाहिँ चुट्टो देशमा पुर्याउने, संसारको चाहिँ भ्रष्ट देशमा पुर्याउने काममा शाह शासनको पनि ठुलो योगदान थियो। यो चाहिँ नकारात्मक रूपले भन्ने कुरा चाहिँ महसुस गर्न सकेको खण्डमा ज्ञानेन्द्रलाई चाहिँ आम नेपाली जनताले ओहो यसको महानता भनेर चाहिँ बुझ्न सकेला। होइन भने यो राजतन्त्र फर्काउने, फेरि पनि नेपाली जनताले चाहिँ हिजोकै जस्तो हाम्रो चाहिँ यो पुर्खाले आर्जिएको देश हो भनेर चाहिँ जुन किसिमको चाहिँ दम्म देखाएर चाहिँ गणतन्त्रलाई चाहिँ नकार्ने काम गर्न थालेको खण्डमा ज्ञानेन्द्रले यसको नराम्रो मूल्य चुकाउनु पर्ने देखिन्छ। यसको सारमा तपाईँको भनाइअनुसार अब पृथ्वीनारायण शाहले
जुन एक ढङ्गको अपराध गरे, तपाईँकै भाषामा त्यो अपराधको क्षमा माग्ने काम चाहिँ अब राज्य पक्षले गर्नुपर्छ। त्यो भनेको समग्र आदिवासी जनजाति समुदायमाथि नै, आदिवासी जनजाति सामु नै यो चाहिँ क्षमा याचना गर्ने, साथसाथै उनीहरूलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने तपाईँको सारमा यही हो। एकदम मैले यो कुरा नेपालमा चाहिँ उठ्ने गरेको देखिँदैन। एराकडा केही नागरिक समाजका चाहिँ अगुवाहरूले यो क्षतिपूर्ति अब सबभन्दा त यो 250 वर्षको अवधिमा शासन लाडेको मात्र होइन कि भाषा पनि विभिन्न जाति भाषा भएको देशमा भाषा पनि लाड्ने काम यहाँ भएको छ। अब तपाईँ भन्नुहोस् यतिका जाति भाषा भएको काठमाडौँका चाहिँ सभ्यता भएको नेवारहरूमाथि चाहिँ शिक्षामा चाहिँ खस भाषा लाडिदिएपछि आज आएर नेवार जातिले अथवा चाहिँ अरू तामाङ, गुरुङ, मगर, राई, शेर्पा सबैले चाहिँ आफ्नो मातृभाषा छोड्नु परेको अवस्था आइपुगेको छ। यो अवस्था आइपुग्नुमा राज्यको ठुलो हात छ। राज्यले चाहिँ जुन एक भाषा नीति, एक जातिको नीति, एक धर्मको नीति गरेर जुन चाहिँ यहाँका चाहिँ जाति जनजातिले थिचोमिचो गर्ने काम गर्यो, त्यसले त उनीहरूलाई उनीहरूको चाहिँ पुस्तौँ लागि चाहिँ ठुलो नोक्सान पुगेको त हामी देखिरहेका छौँ। अब अहिले आएर चाहिँ यो खस आर्य जातिले चाहिँ यो विभिन्न अन्यायमा परेका जाति जनजातिलाई चाहिँ समावेशीको चाहिँ कुरा ल्याएर जुन कोटा दिने काम छ त्यसलाई चाहिँ बन्द गर्नुपर्छ, कोटा दिनु हुँदैन भन्ने जुन उठाइरहेको छ, यसो हेर्दाखेरि हो त नि सबै जनतालाई समान व्यवहार गर्नुपर्छ राज्यले भन्ने जस्तो देखिन्छ। तर हामी इतिहासलाई चाहिँ यसो पल्टाएर हेरौँ भने 250 वर्ष त यहाँ कोटा खाएर बसेका को थिए भनेदेखि सबैतिर संस्कृत पढ्नेलाई चाहिँ यो छात्रवृत्ति दिएर पढाएर संस्कृत भाषा अरूले पढ्नै नपाउने, मठ मन्दिरहरू सबै कसैले छुन पनि नपाउने, त्यो त बाहुन जातिलाई दिएर आएको छ नि त। बाहुन जाति उनीहरूको भाषालाई दिएर आएको छ नि त। जसले चाहिँ यो खस भाषा बोले, जसले चाहिँ हिन्दू धर्म माने, उनीहरूलाई चाहिँ राज्यले यो 250 वर्षदेखि कोटा दिएर उनीहरूलाई मात्र माथि उकास्ने काम यहाँ भएको छ। अब त्यसको बदलामा अहिले आएर जुन जाति जनजाति यो चाहिँ एक जाति एक भाषा एक धर्म नीतिले गर्दाखेरि प्रताडनामा परेका थिए, उनीहरूलाई चाहिँ केही समय उनीहरूलाई पनि माथि उकास्ने हिसाबले केही समावेशिताको चाहिँ कोटाहरू दिनुपर्छ, उनीहरूलाई चाहिँ विशेष कोटा दिएर चाहिँ उकास्नुपर्छ भन्ने जुन आएको छ, त्यसको विरोध जुन गरिहिँडेको छ त्यो चाहिँ नाजायज हो। उहाँहरूले बुझ्नुपर्छ यो चाहिँ इतिहासको गल्तीबाट हामीले चाहिँ माफी मागेर यो क्षतिपूर्ति दिनु अत्यन्त राज्यको चाहिँ दायित्व हो भन्ने कुरा उहाँहरूले महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो पृथ्वीनारायण शाह र चाहिँ कीर्तिपुरको घटनासँगै मात्रै होइन, पृथ्वीनारायण शाहको नेपालका आदिवासी जनजातिहरूको विभिन्न आदिवासीहरूको चाहिँ राज्यहरूसँग पनि धेरै कुराहरू छन्। जुन कुराहरू चाहिँ जुन घटनाहरू सार्वजनिक भएको छैन, त्यो घटनालाई चाहिँ राम्रोसँग बाहिर ल्याइरहेको अवस्था छैन भन्नेहरू पनि गरिन्छ। तपाईँको अध्ययनमा के छ? पृथ्वीनारायण शाहले नेपाल एकीकरणको नाममा तपाईँकै भाषामा भन्नुपर्दाखेरि गोर्खा राज्य विस्तारको क्रममा कस्ता कस्ता कामहरू, कस्ता कस्ता अपराधहरू गरे भन्ने तपाईँको ठम्ब्याइ छ? अब तपाईँले भने जस्तै कीर्तिपुरमा त एकदम चर्चित भयो। अब चर्चित भएको कारण के भनेदेखि नेपाली भाषा वंशावली लेख्नेहरूले मात्र होइन, नेपाली यो वंशावली लेख्नेहरूले मात्र होइन, विदेशी गुएस्पे यो फादर गुसेपेले लेखेको कारणले गर्दा बहुत चर्चित भयो। वास्तवमा त्यही कारणले फेरि विदेशीले चाहिँ नेपालको इतिहास लेख्यो। यो चाहिँ क्रिस्चियनिटी फैलाउन नपाएर उनीहरूले चाहिँ यो चाहिँ पृथ्वीनारायण शाहले चाहिँ उनले देश निकालेको गरेको कारणले गर्दाखेरि रिसमा चाहिँ लेख्यो भनेर बाबुराम आचार्य लगायत थुप्रै इतिहासकारहरूले त्यस्तो आरोप लगाउने गरेको देखिन्छ। वास्तवमा फादर गुसेपे चाहिँ एउटा पादरी भएर त्यस्तो गरेको होला भनेर अनुमान हामीले गरे तापनि नेपाली वंशावलीकारहरू घर घरमा लेखेका चाहिँ टिपोटहरू, अब मैले एउटा चाहिँ कीर्तिपुरको यो नाक काटेको इतिहास एउटा चर्चा गरेर एउटा लेख लेखेको थिएँ। त्यो क्रममा चाहिँ मैले भेटाएको चाहिँ दस्तावेजहरू हेर्दाखेरि त्यो सबै
दस्तावेज त नेपालमै नेपालीहरूले लेखेको दस्तावेजहरू छन्, नेपालीहरूले नै लेखेका कुराहरू छन्। अब नेपाली कवि पण्डित सुन्दरानन्ददेखि लिएर अरू इतिहासकारहरूले पनि लेखेको कुरा हो। अब यो कुरालेसम्म पनि नकार्ने काम नेपालमा भइरहेको छ। अब हुन त पृथ्वीनारायण शाहले केवल कीर्तिपुरमा मात्र होइन, चोकपुर लगायत अरू अरू ठाउँमा पनि जहाँ जहाँ उसले चाहिँ तुरन्तै विजय हासिल गर्न सकेको थिएन, त्यहाँ त्यहाँ चाहिँ उसले चाहिँ जित पश्चात चाहिँ ठुलै मान्छेको चाहिँ संहार गर्ने, लुट्ने, धन सम्पत्ति लुट्ने। अब यो सबै कुरा त इतिहास आइसकेको छैन, बिस्तारै आउँदैछ। अब भक्तपुरकै कुरा भनौँ, देवीचन्द्र श्रेष्ठ एकजनाले अहिले भर्खर भर्खर केही नयाँ कुराहरू प्रकाशन गर्दैछन्। होइन भने त पृथ्वीनारायण शाहको चाहिँ देवत्व गर्ने, उसले चाहिँ यति राम्रो गरे उति राम्रो गर्ने भन्ने एउटा झुठा इतिहास मात्र नेपालीहरूलाई पढाएर आइरहेको थियो। यो खास गरी महेन्द्रको समयमा लेखाएको इतिहास, पञ्चायत शासनलाई चाहिँ टिकाउन पृथ्वीनारायण शाहलाई चाहिँ नेपालको एकीकरणकर्ता भनेर चाहिँ जुन फिगर बनाएको थियो, त्यसलाई चाहिँ सबुट गर्नको लागि लेखेका झुठा इतिहास मात्र नेपालमा पढाइ आइरहेको छ। अहिले भर्खर पनि यो एकजना डीबी जोशी भन्नेले नयाँ कुरा ल्याएको छ। यो कुराले चाहिँ के स्पष्ट भएको छ भनेदेखि, पहिले जर्मनको यो चाहिँ बी हेड भन्ने एकजना अनुसन्धाताले चाहिँ पृथ्वीनारायण शाहले काठमाडौँ जित्न, नेपाललाई चाहिँ जित्न अङ्ग्रेजीको चाहिँ सहायता लिया थियो भन्ने आरोप लगाएको थियो। सबैले यो कुरा चाहिँ पत्याइरहेको थिएन। तर अहिले यो नेपाली अनुसन्धाता इतिहासकार डीबी जोशीले जुन नयाँ कुरा ल्याएको छ, त्यसले के प्रमाणित गरेको छ भनेदेखि पृथ्वीनारायण शाह त अङ्ग्रेजको विरोधमा होइन कि अङ्ग्रेजको ताबेदार भएर अङ्ग्रेजलाई चाहिँ खुसी तुल्याएर हतियार लिने, नेपालको चाहिँ तराई भूमि चाहिँ आफ्नो जागिर बिर्ता गर्ने अनि त्यसको बापत अङ्ग्रेजलाई चाहिँ पैसा बुझाउनेदेखि सबै काम गर्दै आएको पो देखियो। भन्नाले पृथ्वीनारायण शाहलाई चाहिँ जुन नेपालको एकीकरणकर्ता भनेर चाहिँ नामाकरण गर्ने काम, नेपालमा देवत्व गर्ने काम भइरहेको छ, यो त सेका से झुठा कुरा भन्दै अहिले बिस्तारै देखिँदै आएको छ। अब मैले पनि यो एक दुईवटा लेखहरू लेखेको थिएँ। पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्यो भने, नेपालको एकीकरण अथवा चाहिँ कुनै चिजको चाहिँ एकीकरण भन्नेको कुरा त एक आपसमा सहमतिमा हुन सक्यो भने मात्र एकीकरण भन्नेको कुरा शब्द आउन सक्छ, एकता भन्ने कुरा शब्द आउन सक्छ। अब नेपालमा चाहिँ गोर्खा राज्यले जुन किसिमको चाहिँ राज्यहरू हडप्ने काम गर्यो, कमजोर राज्यहरूलाई चाहिँ लुट्ने काम गर्यो, त्यो त सहमतिको आधारमा भएको थिएन। सबै कुरा चाहिँ जोर जबरजस्ती सैनिक बलको आधारमा भएको थियो भने त्यो कसरी एकता हुन सक्छ? फेरि अर्को तथ्य के हो भनेदेखि गोर्खा राज्यले नेपाल जितिसकेर नेपाललाई वास्तवमा गोर्खा राज्य नै भनेर भनाइ आइरहेको थियो। यो कुरा त लिखित प्रमाणहरू प्रशस्तै छ। अब राणा शासनको कालमा लेखिएका सबै दस्तावेजहरू 1998 सम्म पनि गोर्खा राज्य भनेर लेखिएको छ। अब सबभन्दा राम्रो प्रमाण त के भन्न सकिन्छ, यो श्रीमान गम्भीर नेपाली भनेर चाहिँ जुन पछि यो शाहकालमा यो पञ्चायतको अन्तिमसम्म अथवा चाहिँ बहुदल काल आएरसम्म पनि गणतन्त्र आउनु भन्न अगाडिसम्म पनि राष्ट्रिय गान भनेर जुन बजाउँदै आइरहेको थियो, त्यो राष्ट्रिय गान चाहिँ पहिले श्रीमान गम्भीर नेपाली थिएन, श्रीमान गम्भीर गोर्खाली थिए। अब यो श्रीमान गम्भीर गोर्खालीले चाहिँ हटाउने काम 60 सालको परिवर्तन पश्चात पनि भएको थिएन। पञ्चायत कालमा 2024 सालमा राजा महेन्द्रले मात्र अब यो गोर्खालीले श्रीमान गम्भीर गोर्खाली शब्दलाई चाहिँ हटाएर श्रीमान गम्भीर नेपाली भनेर लेखेको थियो। अनि त्यो राष्ट्रिय गानमा अर्को एउटा परिच्छेद जुन चाहिँ पछि हटाइसकेको थियो, त्यो परिच्छेदमा कस्तो कुरा पनि लेखिएको छ भनेदेखि राखौं कमान भारीले यो गोर्खालीले चाहिँ नेपालमाथि चाहिँ कमान राख्ने भन्ने किसिमको नेपालमाथि चाहिँ गोर्खालीहरूको शासन चाहिँ बलबुट्टामा चाहिँ दबाउनु पर्छ भन्ने खालको 2 लाइन त्यसमा रहेको छ। भन्नाले 24 सालसम्म नेपालमा बजाएको राष्ट्रिय गानसम्म पनि यस्तो हुँदै छँदै पनि पृथ्वीनारायण शाहले राष्ट्रिय एकताको गर्न गरे भने चाहिँ
बकवास इतिहास चाहिँ पढाइरहेको छ। तर यो धेरै दिन अब टिक्दैन। गणतन्त्र आइसकेको अवस्था छ, सबै खुल्ला भइसकेको छ। हामीले सबैले अनुसन्धान गर्नुपर्छ, तथ्य के हो, सत्य के हो सबैले बुझ्नुपर्छ, सुन्नुपर्छ। र हुन त अब पृथ्वीनारायण शाहलाई डेबेटकरण गरेका एकताका प्रत्येक मानेका मान्छेहरू यी उसलाई चाहिँ उसको जन्मदिनमा राष्ट्रिय दिवस मनाउनुपर्छ भनेर कराई हिँडेकाहरूलाई सजिलो हुने छैन। तर एक न एक दिन उहाँहरूले पनि महसुस गर्नुपर्ने हुन्छ कि यो गलत इतिहास पढेर कसैलाई फाइदा हुँदैन। आजको बहुजातीय बहुराष्ट्रिय नेपालमा सबै राष्ट्रिय सबै भाषीय जनताले चाहिँ एकत्रित गर्नु छ भने, सबैको एक आपसमा मेलमिलाप गर्नु छ भने सत्य तथ्य कुरा हामीले स्वीकार्नै पर्ने हुन जान्छ, सबैले स्वीकार्नु पर्ने हुन जान्छ। तपाईँको भनाइअनुसार चाहिँ यो महेन्द्र कालसम्म पनि नेपाललाई नेपाल भनेर होइन, नेपाललाई गोर्खा राज्यको रूपमा चाहिँ चित्रण गर्दै आइरहेको राज्यको तर्फबाट र महेन्द्र कालमा आएर मात्रै नेपाल भनेर चाहिँ चित्रण गरिएको भन्ने प्रष्ट इतिहासमा उल्लेख छन्, अभिलेखमा उल्लेख छन्, व्यवहारमा त्यो देखिन्छ भन्नु खोज्नुभएको हो? एक्ज्याक्टली। अब गोर्खा राज्य विस्तार गरिसकेपछि पृथ्वीनारायण शाह र उसका चाहिँ सन्तानहरू, अब खास त पृथ्वीनारायण शाहले त पूर्वतिर मात्र भूमिहरू कब्जा गर्ने काम उसको जीवनकालमा भएको थियो। पश्चिमतिरको चाहिँ यो किल्ला काङ्ग्रादेखि यो अहिलेको चाहिँ भूभागसम्म चाहिँ कब्जा गर्ने काम त उसको छोरा बहादुर शाहको पालामा भएको देखिन्छ। यो हिसाबले त पृथ्वीनारायण शाहले यो अहिलेको भूमि सबै उसले चाहिँ ठुलो पारेको भन्ने सम्म पनि भन्न सकिने इतिहास होइन। र जुन यो काम उसका चाहिँ सन्तानहरूले, पृथ्वीनारायण शाहदेखि चाहिँ उसका चाहिँ सबै सन्तानहरूले भनौँ न पृथ्वीवीर विक्रम शाहसम्मको पालासम्म पनि नेपाल भन्ने कुरा त त्यहाँ आएकै थिएन। उनीहरूले त गोर्खा राज्य नै भन्न चाहेका थिए। गोर्खा राज्य भनिरहेकै थिए। अब तपाईँ अहिलेसम्म नै प्रमाणको रूपमा लिनु भने उनीहरूको भाषा खस भाषालाई गोर्खाली भाषा भन्न थालेको थियो। र उनीहरूले प्रकाशन गरेको अहिलेको प्रकाशन संस्थालाई चाहिँ गोर्खा भाषा प्रकाशन समिति भनेर नाम लेखेको थियो। अहिले पनि यो गोर्खा राज्यकै विरासतको रूपमा हामी के देख्छौँ भने गोर्खापत्र, यदि नेपाल नामलाई चाहिँ उनीहरूले स्वीकार्न सकेको भए गोर्खापत्र नराखी नेपाल पत्र राख्नु पर्थ्यो नि त। त्यो त राखेको थिएन। उनीहरूले त गोर्खाकै विरासतलाई चाहिँ अघि बढाउनको लागि नै पत्रिका समेत गोर्खापत्र भन्ने नामाकरण गरेको देखिन्छ। अब भाषाको कुरा, अहिले जुन भाषाले चाहिँ नेपाली भनेको छ, अब नेपाली, नेपाल, नेपालसम्म, नेपाल यो सबै शब्द त काठमाडौँ उपत्यका र वरिपरि जुन मल्ल राज्यको चाहिँ सिमानाभित्र पर्थ्यो त्यसलाई मात्र नेपाल भन्ने पहिलेको चलन थियो। र हाम्रै समयमा पनि काठमाडौँ जानु पर्यो भने वरिपरिका गाउँहरू, जब म केही समय 2040-41तिर काठमाडौँ जिल्लाकै नाङ्लेबारे गाउँ के लप्सेफेरी गाउँ पञ्चायत अन्तर्गत पर्ने जरसिंह पौवा स्कुलमा मैले केही समय पढाएको थिएँ। त्यहाँ पढाउने बेलामा चाहिँ त्यो डाँडाबाट तल झर्न खोज्दाखेरि कता जाने भन्यो भने सबैले नेपाल जाने भनेर आउने गर्छ। भन्नुहोस् त, यो 20-30 वर्ष अगाडिको कुरासम्म पनि त्यस्तो थियो। अब यो सबैलाई चाहिँ नामित गरेर अब जुन नेपाली भाषा भनेर चाहिँ नामाकरण गर्यो, यो त सरासर नेपाल भाषा भनेर अहिले हामी नेवारहरू त हाम्रो भाषालाई अहिले पनि हामी नेपाल भाषा भन्छौँ। अब यही भाषा वास्तवमा नेपाली भनेर नामाकरण पनि थियो। अब हाम्रो नेपाल भाषाका विद्वान पहिलो पत्रकार धर्मादित्य धर्माचार्यले एउटा लामो लेख लेखेर भारतको एउटा चाहिँ ठुलो बृहत विद्वत सम्मेलनमा त्यो बेला यो उहाँको काल पनि चन्द्र शमशेरको काल थियो, जुन बेला चाहिँ गोर्खा भाषा प्रकाशन समितिले चाहिँ नेपाली नामाकरण गर्ने काम भएको थियो। खस भाषा गोर्खाली भाषाले चाहिँ नेपाली नामाकरण गर्न थालेको थियो। उहाँले चाहिँ यो गलत काम भयो, यो हुनु भएन, नेपाली नाम, नेपाल भाषा नाम यो त नेवारहरूको भाषाको नाम हो, यो गर्नु हुँदैन भनेर उहाँले त्यही बेला भन्नु भएको थियो। तर नेवारहरूको यो कुराले चाहिँ मान्यता दिएन।
अहिलेसम्म पनि नेवारहरूको भाषाले चाहिँ नेवारी गरेर खस भाषालाई नै नेपाली भनिरहेको छ। अब यो त एकदमै गलत काम जुन भइरहेको छ। सबैले अहिले त नेवारहरूले मात्र होइन, अरू सबैले पनि यो खस भाषालाई चाहिँ नेपाली भनेर जुन नामाकरण गरेको थियो, यो गलत भयो भन्ने कुरा त सबैले भन्न थालेकै हामी देख्न सक्छौँ। किनभनेदेखि नेपालभित्र बस्ने सबै जाति, सबै राष्ट्र, सबै भाषाहरू त नेपाली भनेर भनिन्छ। नेपालभित्रका चाहिँ राई, गुरुङ, नेवार सबै नेपाली। खस जाति मात्र त नेवारी के नेपाली होइन। तर भाषाको सवालमा चाहिँ यसरी अहिले चाहिँ जसरी खस भाषालाई मात्र नेपाली भन्ने गरिएको छ, यो चाहिँ बिल्कुल गलत भएको छ। यो कुराले चाहिँ सुधार्नै पर्छ। सरकारले आजै अथवा चाहिँ भोलि नै सुधार्नु पर्ने देखिन्छ। र सबै जाति, जनजाति, भाषा, धर्म नेपाली, नेपालभित्रको सबै नेपाली भने चाहिँ नेपालभित्रका सबै भाषाले पनि नेपाली भन्नुपर्छ भन्ने कुरालाई चाहिँ मान्यता हुनुपर्छ। अब पृथ्वीनारायण शाहको र नेपालसँग जोडिएका कुराहरू गर्ने क्रममा जे जस्तै भए पनि, जस्तोसुकै घटनाहरू भए तापनि अन्ततः पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण त गरेको हो नि त, भौगोलिक रूपमा एक ठाउँमा ल्याउने काम त गरेको हो नि त। होइन भने तत्कालीन अवस्थाको हेर्ने हो भने त यो नेपाल चाहिँ कता कता पुगिसकेको हुन्थ्यो, कहाँ गएको हुन्थ्यो। तर भौगोलिक रूपमा एकता गर्ने अर्थात् एकै ठाउँमा ल्याउने काम त पृथ्वीनारायण शाहले गरेको हो। यो त यसको त श्रेय त पृथ्वीनारायण शाहले जान्छ नि भन्नेहरू छन्। उहाँहरूलाई के भन्नुहुन्छ त? अब पृथ्वीनारायण शाहले राज्य विस्तारको क्रममा ठुलो भूभाग नेपालको भयो भन्ने जुन छ, यो त स्वाभाविक हो। अब भारतको कुरा गरौँ न, सँगैको देश, बेलायतको उपनिवेश बन्नुभन्दा अगाडि 600 राज्यभन्दा बढी थियो। भारतले 200 वर्षभन्दा बेसी समयसम्म चाहिँ उपनिवेश बनाएर त्यो सबैलाई चाहिँ भारतको चाहिँ इस्ट इन्डिया कम्पनी अन्तर्गत एउटै राज्य बनाइदिए। अहिले त भारत संसारको एउटा ठुलो देशमध्ये कहलिन्छ। अब ठुलो देश बनाइदिएको कारणले गर्दाखेरि बेलायतको उपनिवेशवादी शासकहरूलाई चाहिँ के भारतले महान भनेर पूजा गर्दै गरेको हामी देख्छौँ? यो त हामी बिल्कुल देख्दैनौँ। उनीहरूले त हाम्रो देशमा आएर उपनिवेश लादेर हामीले चाहिँ अत्याचार गरेको भने चाहिँ घृणा नै गर्छन् त बेलायतीहरूलाई। त्यही रूपमा नेपालमा पनि पृथ्वीनारायण शाह अथवा चाहिँ उसका सन्तान बहादुर शाहदेखि लिएर कसले भूमि ठुलो गरे, उनीहरूले जितेकै कारणले गर्दाखेरि उनीहरूले चाहिँ महान कार्य गरेर भन्न सकिँदैन। हामीमाथि नेवार भनौँ, तामाङ भनौँ, गुरुङ भनौँ, राई भनौँ, उनीहरूले त कब्जा गरेर जनतामाथि अत्याचार थोपरेको थियो। उनीहरूले यो राज्य कब्जा गरेको कारण त उनीहरूको वैभवको लागि। अब काठमाडौँकै उदाहरण लिनुहोस् न तपाईँ। काठमाडौँमा चाहिँ गोर्खा शासकले चाहिँ राज्य गरेर उनीहरूले नेवार जनताले के गरे? नेवार जनताको चाहिँ जनजीवन उकास्ने काम गरे कि उनीहरूको भाषालाई चाहिँ विश्वविद्यालय बनाएर चाहिँ शिक्षा दीक्षा दिएर चाहिँ दीक्षित गर्ने काम गरे कि? त्यो त केही गरेन नि। उनीहरूले गरेको के भने लुटपाट। अब नारायणी अहिले दरबार भनेर जुन छ, कसको जग्गामा भूमिमा बनेको थियो? सबै ज्यापुहरूको चाहिँ जग्गा लुटेर बनाएको थियो। सिंहदरबार कसको जग्गामा लुटेर बनाएको थियो? ज्यापुहरूको जग्गा, काठमाडौँका चाहिँ ज्यापु अथवा चाहिँ श्रेष्ठ अथवा को थिए, उनीहरूको जग्गा लुटेर बनाएको थियो। अब यस्तो लुटेराहरू चाहिँ महान भन्ने पिक्चर चाहिँ के स्थापना गर्ने काम त त्यही पाखण्डहरूले मात्र गर्न सक्छन्, जसले यो लुटबाट चाहिँ फाइदा उठाएका छन्। भनौँ अब नारायणी राजदरबार अथवा सिंहदरबारमा गएर शासन गर्ने केही सम्राटहरूको लागि चाहिँ पृथ्वीनारायण शाहले ठुलै राम्रै काम गरेको छ। तर जुन जनताको चाहिँ जग्गा जमिन लुटिएको छ, उनीहरूले त्यो शासकलाई चाहिँ कसरी महान ठान्ने? अब किर्तिपुरकै उदाहरण लिनुहोस् न तपाईँले। त्यहाँ विश्वविद्यालय स्थापना गर्नको लागि किर्तिपुरवासीको त्यतिको जग्गा लुट्यो। त्यसको बापत के अब लुट गरेको सरकारले लुटेको बापत चाहिँ यो लुट गरेको सही भनेर चाहिँ भन्न सकिन्छ? यो त बिल्कुल सकिँदैन। त्यस्तै यो नेपालका चाहिँ शासकहरू, यो शाह शासकले चाहिँ जुन 250 वर्ष चाहिँ यहाँ शासन गरे, उनीहरूले चाहिँ नेपाल ठुलो बनायो भन्दैमा उनीहरूलाई चाहिँ पुज्नुपर्ने आधार केही पनि देखिँदैन। वास्तवमा इतिहासमा चाहिँ जसरी उल्टो इतिहास
अथवा चाहिँ गलत इतिहास पढाएर हामीले चाहिँ पृथ्वीनारायण शाह महान, महेन्द्र महान, यो त्रिभुवन महान भनेर जुन पढाइरहेको छ यो सबै गलत हो भन्ने कुरा चाहिँ हामीले बुझ्दै जानुपर्ने देखिन्छ। यसको अर्थ तपाईँको सार कुरा अब जुन इतिहास छ त्यो इतिहासलाई फेर्नुपर्छ, इतिहास नै नयाँ ढङ्गबाट लेख्नुपर्छ भन्न खोज्नुभएको हो? अवश्य पनि। अब नेपालमा अहिलेसम्मको इतिहास जुन लेखिएको छ त्यो त स्तुतिगानको इतिहास हो। शाह शासनकालमा विशेष गरी महाराजहरूलाई चाहिँ महेन्द्रले नै लेखाएको भनिन्छ होइन, महेन्द्र वीरेन्द्रले लेखाएको इतिहास हो। अब उनीहरूले लेखाएको इतिहास भनेको त राजा महाराजाले महान बनाउने कार्य मात्र भयो। अब हुँदा हुँदा अहिले आएर केही इतिहासकारहरू यो ज्ञानमणि नेपाल लगायत केही इतिहासकारहरू जङ्गबहादुरको पनि प्रशंसा गर्न थालेका छन्। उनीहरू जङ्गबहादुरले चाहिँ अङ्ग्रेजहरूको चाकरी गरेर केही चाहिँ तराईको भूमि चाहिँ फिर्ता लिएको भनेर जङ्गबहादुरलाई पनि एकदम ठुलो मान्छे हो, उसलाई पनि राष्ट्रिय विभूति बनाउनुपर्छ भन्ने जस्ता पाखण्ड कुरा पनि गरेको देखिन्छ। कि जायज हो त? जङ्गबहादुरको इतिहास हेऱ्यौँ भने उसले कोट पर्व गरेर नेपालको चाहिँ इतिहासमा एउटा जुन कालो धब्बा लागेको छ त्यो मान्छे सुद्धालाई चाहिँ राष्ट्रिय विभूति मानौ भन्न सक्ने मान्छेहरू अब पृथ्वीनारायण शाहलाई त यिनीहरूले ठुलो मान्ने भइहाल्यो। त्यसै कारणले गर्दाखेरि जो व्यक्तिहरूले चाहिँ नेपालको इतिहासै नबुझी सत्य इतिहासै नलेखी चाकरीको इतिहास लेखेको छ त्यसलाई चाहिँ हामीले यो चाहिँ के फाल्ने पर्छ, त्यो चाहिँ फोहोरको डङ्गुरमा पुर्याउनै पर्छ र सही इतिहास खोल्ने काम हुनुपर्छ। यहाँ त राजा महाराजको इतिहास मात्र होइन कि जनजीवनको इतिहास, जनताको इतिहास लेख्नुपर्छ भन्ने मलाई लाग्छ। यसको लागि सबैले ध्यान दिनुपर्छ। अब कसले लेख्छ त? तपाईँको चाहना अनुसारको त्यो इतिहास कसले लेख्छ? अब कसले लेख्यो भने पट्याउने? नयाँ पुस्ताहरू जागृत हुँदैछन्। नयाँ पुस्ताले यो कुरालाई चाहिँ खण्डन मण्डन गर्दैछ। अहिलेकै सामाजिक सञ्जाललाई हेर्नुभयो भने तपाईँ जुन रूपमा चाहिँ एक थरी यो पत्रकारहरू विजय कुमार पानबन्धले को रूपमा देखेको यो रविन्द्र मिश्र लगायतले चाहिँ पृथ्वीनारायण शाहले महान भनेर उसको दिनमा चाहिँ बिदा दिनुपर्छ भन्दाखेरि सबैले विरोध गरेको हामी देख्छौँ। त्यही रूपमा नयाँ पुस्ताले नेपालको इतिहास सही इतिहास लेख्नुपर्छ, गलत इतिहास पढेर गलत मान्छेहरूको चाहिँ पूजा गर्ने काम गर्नु हुँदैन भन्ने कुरा त थाहा पाएकै छ नि त। बिस्तारै यो कुरा लेख्दै जानेछ। केही मान्छेहरूले आफ्नो कुरा त्यसरी राख्दैमा सबैले पट्याउने कुरा आउँदैन। जसरी बाबुराम आचार्यदेखि लगाएर सबै इतिहासकारहरूले जुन शाह वंशको चाहिँ गुणगान गाएर इतिहास लेखेका थिए त्यो सही होइन भन्ने कुरा अहिले आएर चाहिँ सबैले भन्न थालेको छ। भन्न थालेपछि खोटल्ने काम पनि हुँदै जान्छन् र नयाँ इतिहास आउँछ भन्ने हामी आशा गरौँ। अन्तमा यो पृथ्वीनारायण शाहसँग, शाहवंशीय राजाहरूसँग र अहिलेको शासकसँग नेवार समुदायको जोडिएर कुरा गर्नु पर्दाखेरि अहिलेको यो समयमा नेवार समुदायले अब के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ छोटोमा? अब नेवारहरू काठमाडौँ उपत्यकामा रहेर पनि अहिलेसम्म चाहिँ जुन मध्यकालमा जस्तो चाहिँ दमनमा रहनु परेको छ। अब भाषाकै कुरा गरौँ, अहिलेसम्म हाम्रो भाषा मातृभाषाबाट चाहिँ शिक्षा दिने भनेर चाहिँ सरकारले पारित गरेको छ। संविधानमा मातृभाषाबाट शिक्षा पाउने अधिकार छ भनेर त लेखेको छ, तर यो दायित्व चाहिँ सरकारले पुरा गरेको देखिँदैन। अनि त्यस्तै काठमाडौँ उपत्यकामा हिजो राणाहरूले त जमिन लुटे, शाहहरूले त जमिन लुटे, तर अहिले पनि खोकनाको केसमा हेर्नुहोस्, बालाजुको केसमा हेर्नुहोस्, बाटो बनाउने नाममा सर्वत्र चाहिँ ठुलो बाटो बनाउने कुरा नाममा चाहिँ नेवारहरूको चाहिँ जमिनहरू लुट्ने काम भइरहेको छ। अहिले फेरि सेटेलाइट सिटी बनाउने 4वटा चाहिँ नयाँ सहरहरू काठमाडौँ उपत्यकामै बनाउने कुराहरू बारम्बार भइरहेको छ। हिजो एमाले सरकार, माओवादी सरकार, काङ्ग्रेस सरकार, जुनसुकै सरकार आए पनि त्यो कुरा चाहिँ त्यो रागलाई चाहिँ जप्न खोजेको बन्द गरेको देखिँदैन। अहिले आएर यो अहिलेको चाहिँ नयाँ शहरी विकास मन्त्री जुन रामकुमार झाँक्री भन्ने नयाँ युवा नेता भनेर चिनिएको छ, उहाँ पनि अहिले यो चाहिँ सेटेलाइट सिटी बनाउने भएर हिजोको देखियो। उहाँहरूको चाहिँ अलिकति अध्ययन दिमाग पनि कसै केही छैन कि के हो?
नेवारहरूले यत्रो ठुलो आन्दोलन गरिदिएको छ। काठमाडौँ उपत्यकामा चाहिँ सारा नेपालका चाहिँ मानिसहरू वहिरेर जुन बिहालको स्थिति छ, न पानीको बन्दोबस्त छ, न ढलको बन्दोबस्त छ, न फोहोरको बन्दोबस्त गर्न सकेको छ। त्यही ठाउँमा फेरि 4वटा नयाँ सहर बनाउने काम किन चाहियो, स्मार्ट सिटी बनाउने काम किन चाहियो? उहाँहरूको चाहिँ गाउँमा लगेर त्यो गाउँ बनाउने भन्ने दिमागमा कहिले आउने? उहाँहरूले कहिले सोच्ने यो कुरा? अहिलेको शासकहरूले सोच्नुपर्ने कुरा यो हो। अब नेपालमा चाहिँ फेरि 4 लेनको बाटो बनाउने, आउटर रिङ रोड बनाउने किन चाहियो? यो सबै कुरा त बाहिर गाउँमा उहाँहरूको आफ्नै ठाउँमा बनाउनु लगेको भए त धेरै राम्रो हुन्थ्यो, त्यहाँको पनि विकास हुन्थ्यो। अब राजधानी सार्दाखेरि यस्तो हुन्छ उस्तो हुन्छ भन्ने पनि छ, तर वास्तवमा त नेपालको अहिलेको राजधानी त सबभन्दा नेपालको चाहिँ अविकसित ठाउँ हुम्लाको कुनै ठाउँमा लगेर राख्न लग्यो भने, त्यहाँ सबै मन्त्रालयहरू पुग्यो भने त्यहाँ पनि विकास हुनेछ भन्ने उद्देश्य राखेर राजधानी नै सारेको खण्डमा नेपालको लागि ठुलो राम्रो हुनेछ, काठमाडौँ उपत्यकाको नेवारहरूको लागि ठुलो राम्रो हुनेछ भन्ने मलाई लाग्छ। अब नेवारहरूलाई चाहिँ यसरी अहिले पनि पेलेरै जाने भन्ने जुन किसिमको मनसाय शासकहरूले लिएर भने यसको परिणाम त राम्रो हुने छैन। अब गुठी आन्दोलनकै कुरा गर्नुहोस्, सबै जनता जब ओर्ले उनीहरू त आफ्नो पाइलाबाट पछि हट्नु बाध्य हुन गयो त। भोलि यस्तै केही नराम्रो कुरा, यो अहिलेकै जस्तो नराम्रो कुरा सरकारले चाहिँ लाद्ने काम काठमाडौँवासी नेवारहरूलाई चाहिँ गरिरह्यो भने नेवारहरू अब जानै फालेर यो शासकहरूको विरोधमा लाग्नुपर्ने अवस्था पनि आउन सक्नेछ। यो कुरा चाहिँ आउन नदिनको लागि शासकहरूले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। डाक्टर बालगोपाल श्रेष्ठजी, तपाईँले समय दिनुभयो र यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद छ। नमस्कार जोजोलप्पा। हस्, धन्यवाद मलाई यति आफ्नो कुरा राख्ने मौका दिनुभयो। तपाईँ श्रीकृष्ण लगायत इन्डिजिनियस टेलिभिजनका सबै साथीहरू, टेक्निसियन साथीहरू सबैलाई मेरो नमस्कार, धन्यवाद। धन्यवाद जोजोलप्पा।